नमस्कार दर्शकबिन, पत्रकार महासंघ दक्षिण कोरियाको यो साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवादमा सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता रेशमा राईको तर्फबाट र कार्यक्रम समय संवाद प्रत्येक हप्ता तपाईहरूले देख्न सक्नुहुन्छ पत्रकार महासंघको फेसबुकमा अनि पत्रकार महासंघको फेसबुक पेज मार्फत हामीले कार्यक्रम लिएर आउने गर्दछौँ र धेरैजना साथीहरूले मन पराउनु भएको कार्यक्रम रहेको छ समय संवाद र समय संवाद धेरैजना साथीहरूलाई मैले भनिरहनु नपर्ला, तथापि पनि कोही साथीहरू हुनुहुन्छ कार्यक्रममा भर्खरै मात्र निहाल्नु भएको छ र कस्तो खालको कार्यक्रम हो के हो भनेर जिज्ञासु हुनुहुन्छ भने चाहिँ हाम्रो यो दक्षिण कोरियाको यो पत्रकार महासंघले तयार गरेको यो साप्ताहिक कार्यक्रम हो समय संवाद। र समय संवाद हामी प्रत्येक आइतबारको दिन साँझ 7 बजे तपाईहरूको सेटमा फेसबुक मार्फत लिएर आउने गर्दछौँ। तथापि पनि कोही बेला प्रवासमा काम गरिरहँदा टेक्निकल रूपमा चाहिँ अलिकति गाह्रो हुँदा अथवा कामको व्यस्तताले गर्दा अलिकति तलमाथि लगभग अलिकति पछाडिका छ। लागि सम्पूर्ण हाम्रा आदरणीय दर्शकबिनहरूलाई म कार्यक्रम सञ्चालिका अनि पत्रकार महासंघको तर्फबाट चाहिँ क्षमा याचना माग्दछु। अलिकति टेक्निकली फल्टले गरेर हामीले अलिकति लेट हुन गयौँ र दर्शकबिन पत्रकार महासंघको यो कार्यक्रम समय संवाद धेरैजना साथीहरूलाई जसरी सापेक्ष विभिन्न क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई विशेष रूपमा चाहिँ समय संवादमा चाहिँ ठाउँ दिने गर्दछौँ र उहाँहरूसँग उहाँहरूको जीवन भोगाइका बारेमा चाहिँ अलिकति नजिकबाट निहाल्ने र हाम्रा दर्शकहरूलाई पनि उहाँको भोगाइले अनि उहाँले गर्नुभएको कामहरूले अझ ऊर्जा मिलोस् र उहाँ हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ जीवनयापन गर्नका लागि सहजता मिलोस् र अलिकति हामीले इन्फर्मेसनहरू पनि दिन सकौँ भन्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विगत 2 दिन अगाडि मात्र हामीले प्रोमो फालेका थियौँ। विशेष रूपमा चाहिँ प्रवासमा 50,000 भन्दा बेसी नेपालीहरू लिगली इलिगली रूपमा चाहिँ प्रवासमा बसिरहेका छौँ र विशेष रूपमा कोरिया भनेको चाहिँ नेपालीहरूका लागि एउटा काम गर्ने गन्तव्य स्थलको रूपमा पनि रहेको छ र यसै सन्दर्भमा चाहिँ आज हामीले एमटियुमा लामो समयदेखि आबद्ध भएर काम गरिरहनु भएका एमटियुका महासचिवलाई कार्यक्रममा निम्ति आएका छौँ र जो साथीहरूसँग चाहिँ आफ्ना प्रश्नहरू छ गुनासाहरू छ र एमटियु सम्बन्धी अथवा प्रवासमा सम्बन्धी अथवा श्रमिक सम्बन्धी आजको कार्यक्रम चलिरहँदाखेरि उहाँहरूले हाम्रो यो कार्यक्रममा चाहिँ राख्न सक्नुहुनेछ र यी कुराहरूलाई यति नै थाती राख्दै कार्यक्रममा म एमटियुका महासचिव मधुसूदन ओझाजीलाई स्वागत गर्न चाहे। कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद छ। तपाईँ लगायत पत्रकार महासंघ सम्पूर्ण दक्षिण कोरिया युनिटलाई सर्वप्रथम म पत्रकार महासंघ 66औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण पत्रकार जगतलाई शुभकामना दिन चाहन्छु र मलाई महत्त्वपूर्ण समय दिएर आफ्नो विचार राख्न समय दिनुभएकोमा सम्पूर्ण एमटियु परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। र प्राय धेरैजना श्रमिकको रूपमा आउनुभएका र कुनै पनि पेसामा आबद्ध भएर चाहिँ कोरियामा अलिक लामो समय बस्नुभएका साथीहरूको लागि चाहिँ मधुसूदन भन्ने नाम चाहिँ नौलो होइन, तथापि पनि आजको कार्यक्रम धेरैजना साथीहरूले निहाल्नु भइरहेको होला। अलिकति मधुसूदनजीको आफ्नो पृष्ठभूमि यो भनौँ न नेपालमा एउटा जन्मभूमि नेपाल भए पनि कर्मथलो कोरिया बनाउनु भयो, तपाईँको पृष्ठभूमि र यो प्रवासको बारेमा चाहिँ अलिकति जानकारी दिनुहोस् न, के रहेको छ? सुरुमा म पनि E9 भिसा नै बोकेर कोरिया प्रवेश गरेको हो र जुन मैले चाहिँ अब आफ्नो भोगाई भन्दा कोरियामा धेरै पीडा भोगेँ। सुरुमा जुन कार्यस्थलमा मैले धेरै भेदभाव खेप्नु पर्यो र यो अब मान्छे भइसकेपछि हामी जता गए पनि भेदभाव हुनु हुँदैन भन्ने हो। तर हामी विदेशी हुँदा मैले यतिसम्म भेदभाव भोगेँ कि एउटा मोटरसाइकलमा बसेको फोटो चाहिँ देख्दाखेरि त्यहाँको अब सिनियरले चाहिँ तेरो देशमा पनि बाइक छ र भनेर भन्ने हो। त्यस्तोसम्म चाहिँ भेदभाव मैले खेप्नु पर्यो कोरियामा र कार्यस्थलमा मैले कुटाइ पनि खाएँ। आफ्नो अब जो हामीले अब पीडित भएपछि अनि सहनु हुँदैन भन्ने लागेर चाहिँ मैले अब हक अधिकारको लागि आफै आवाज उठाउनुपर्छ, आफ्नो हक अधिकारको लागि आफै अगाडि आउनुपर्छ भन्ने मैले आफ्नो भावनाले चाहिँ म एमटियुमा आबद्ध भएँ र सुरुमा चाहिँ एमटियुको म सदस्य बनेपछि त्यसपछि अलिकति रोक्न प्रवेशको बारेमा जान्छौँ, तर अलिकति पृष्ठभूमि भन्नुपर्दा परिवारदेखि नेपालको कुन भागदेखि कसरी तपाईँको यात्रा चाहिँ तय गर्नु, तपाईँको एउटा
कस्तो रहेको थियो घरको पारिवारिक घरमा को हुनुहुन्छ अनि नेपालमा रहँदाखेरि अलिकति पृष्ठभूमि बाँधिदिनुहोस् न। हजुर। म चाहिँ नेपालमा पहिले चाहिँ अब मेरो घर चाहिँ पुर्ख्यौली घर दार्चुला हो, जुन सुदूरपश्चिममा छ र अहिले चाहिँ म हाल कञ्चनपुरमा बस्छु। त्यो पनि सुदूरपश्चिमै छ र मेरो घरमा आमा बुवा सबै हुनुहुन्छ। मेरो श्रीमती छन् अनि छोरा 2 जना हुनुहुन्छ र म पनि सुरुमा चाहिँ अब धेरै ठुलो सपना बोकेर कोरिया आएको थिएँ। कोरिया जाउँ भन्छ सबैले। नेपालमा अब गर्न मिल्ने केही छैन, सबै अब विदेश गइरहेछ, म पनि जानु पर्यो भनेर चाहिँ कोरियन भाषा सिक्न सुरुमा काठमाडौँ आएँ। मैले विश्व भाषा क्याम्पस पनि पढेँ र त्यसपछि अरू इन्स्टिच्युटहरूतिर पनि पढेर कोरिया आउनु पूर्व अलि भनौँ नि अब त्यो नेपालमा अब सबैको उ थियो, त्यति बेला अलिक कोरियन भाषा पनि मैले हल्का पढाएँ, पढाउने अवसर पाएँ र त्यसपछि भाषा परीक्षा पास भइसकेपछि निकै ठुलो सङ्घर्षले कोरिया आएँ म। र अब पारिवारिक स्थिति भनेको चाहिँ अब बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, अहिले रिटायर भइसक्नुभयो र अनि घरमा चाहिँ अब अरू त्यस्तो कोही छैन। भाइ चाहिँ मेरो अहिले पोल्यान्डमा छ र अब अरू सबै परिवार भन्नाले अब छोराछोरी पढिरहेछ। अब श्रीमती चाहिँ हाउसवाइफ भनौँ, त्यस्तो छ। जस्तै मधुसूदनजीलाई कति वर्ष अगाडि कोरिया प्रवेश गर्नुभएको थियो हल्का? अहिलेदेखि लगभग 8 वर्ष हुन थाल्यो म कोरिया प्रवेश गरेको। 8 वर्ष पहिला आएको। जस्तै 1 शताब्दी हुन लागेको रहेछ। यो 8 वर्ष अगाडि कोरियामा आउनुपर्छ भनेर सोचका साथ तपाईँले भयो, राजधानी पढ्नु, त्यो राजधानीमा रहँदा पढिरहँदा सामान्य परिवारको व्यक्तिले कोरियाको चिल्ला गाडीहरू, ठुला ठुला घरहरू अनि पैसाहरू, अझ नेपालमा त अझ कोरियाको ड्रेस, त्यस पछाडिबाट एक्ट्रेसको धेरै प्रभाव परेको छ। साँच्चै नै एउटा नेपालीहरूको प्रतिनिधित्व गरिरहँदा कोरियामा बसेर देखिएको कोरिया र कोरिया आए साथ भोगेको कोरियामा कतिको भिन्नता पाउनु भयो, के रहेको थियो त? हजुर, सुरुमा अब अरू जस्तै म पनि थिएँ। जस्तै अब नेपालमा अब कोरियनहरू टुरिस्ट बनेर जान्छ, भ्रमण गर्न जान्छ भनेपछि कोरियनहरूको बोल्ने शैली एकदमै मिठो बोल्छ, जुन अब त्यो भनौँ नि अब हिंसा गर्ने तरिका पुरा ढोगेर राम्ररी हिंसा गर्थ्यो भनेपछि हामीलाई लाग्थ्यो ए कोरिया भनेको त साँच्चै एकदमै जति यहाँ आएपछि थियो नि त त्योभन्दा पूर्व चाहिँ के थियो भन्दाखेरि ए कोरिया जान पाए त स्वर्गै रहेछ, त्यहाँ त कोरियनहरू त यस्तो रहेछ हैन, यति पुरा इज्जत गर्ने रहेछ मान्छेहरूलाई, त्यहाँ त भेदभाव नहोला भनेर सोचेको थिएँ। अनि जुन हामीले भिडियोहरू देख्थे, जुन अब हामीले पढ्दाखेरि भिडियोहरू हेर्छौँ, अब त्यो लिसनिङ सुन्छौँ, त्यता पढ्दा के लाग्थ्यो भन्दाखेरि ए साँच्चै कोरिया भनेको त स्वर्ग नै हो हाम्रो लागि भनेर चाहिँ सोचिन्थ्यो। तर त्यहाँ गएपछि हामीले दुःख गर्नुपर्छ त्यस्तो भन्ने भावना चाहिँ ममा पनि थिएन सुरुमा। म पनि यस्तो सोच्थेँ कि कोरिया जान पाए 2-3 लाख कमाइन्छ। नेपालमा अब धेरै त्यो पनि गरिदिया हुन्छ इन्स्टिच्युटहरू चारैतिर, अब जो भनौँ ट्रेनिङ सेन्टरहरू, त्यता अब ट्रेनिङ दिने सरहरूले पनि ए कोरिया गयो भने त करोडपति हस्, भोलि तेरो कार हुन्छ, यो हुन्छ त्यो हुन्छ हैन, त्यो ठुल्ठुलो सपनाहरू जुन देखे हुन्छ। र त्यही हुँदाखेरि म पनि त्यसमा एक थिएँ। म पनि आउने बेला भनौँ नि भोलि कोरिया जाँदैछु भनेर आज राति चाहिँ पार्टी गरेर आएको मान्छे हो म पनि। पर्ने कुरा छैन त्यसमा हैन। त्यसरी आएको जब कोरियामा प्रवेश गरेँ, अब त्यसपछि चाहिँ ट्रेनिङ सेन्टरसम्म ठिकै थियो, ट्रेनिङ सेन्टरसम्म आउँदा ठिकै छ। त्यसपछि जब कम्पनीमा प्रवेश गरेँ, सर्वप्रथम शब्द थियो मलाई गाली गरेको मेरो भनौँ नि त अब सिनियरले बोल्दा नै गाली गरेर बोलायो मलाई हैन। त्यो हुँदा चाहिँ सुरुमै मलाई के एकदमै उ लाग्यो, अब अलिअलि भाषा जानिन्थ्यो, पढेर आयो मान्छे भएर गाली पनि हल्का बुझ्ने भए चाहिँ। अनि त्यसपछि चाहिँ अब हुँदा कम्पनीमा जुन पीडाहरू हामीले भोग्छौँ, जुन भेदभाव भोग्छौँ, त्यो सुन्दा चाहिँ मैले भनौँ नि 10 दिनसम्म म आएको 10 दिनसम्म सुतेको थिएन। यो कुरा मैले कसै घर परिवारलाई पनि सेयर गरेन। मैले जति त्यहाँ पीडा भोगेँ मैले कसैलाई सेयर गरेन र 10 दिनसम्म लगभग म सुत्नै पाएको थिएन। बिहान काममा जाने 8 बजे अनि आउने 9 बजे, छुट्टी साँझ 9 बजे हुने, आएर फेरि भोलि काममा जाने टेन्सन हुने। किनकि त्यो कामको टेन्सन भन्दा पनि त्यहाँ हुने भेदभाव, गाली गलौज हैन, त्यो चाहिँ खेप्न नसकिने र काम पनि अब आफ्नै हिसाबले गर्न पायो भने अब काम गर्न नसकिने होइन। अब तर यहाँ के छ कि काम गर्दा पनि तनाव धेरै दिने
त्यसो भएर चाहिँ जुन नेपालमा जुन यो सौलका जो चिल्ला सडकहरू हामीले हाइवेहरू देखेका थियौँ, यहाँका खोसोक बसहरू, ट्रेनहरू र यस्तो भनौँ नि अब सभ्य ठाउँहरू देखेका थियौँ। जब हामी कार्यस्थलमा आएपछि चाहिँ एकदमै त्यसको चाहिँ ठ्याक्कै विपरीत भइदियो। त्यस कारणले पनि धेरै साथीहरू डिप्रेसनमा जानुहुन्छ जस्तो लाग्छ मलाई, मेरो भगाइअनुसार। तर म चाहिँ त्यस्तो गरिनँ। मैले चाहिँ आफ्नो हक अधिकारको लागि आफै लड्नुपर्छ, यो भनेको भेदभाव हो भनेर चाहिँ मैले अगाडि आएर सर्वप्रथम मेरो इन्टरभ्यू थियो कोरियन टाइम्समा आएको थियो। त्यो भोगाइ म त्यो चाहिँ पुरै मैले त्यहाँ पुरा भनेको थिएँ, रेकर्डिङ पनि थियो, सबै थियो र यस्तो छ, यसरी गाली गर्छ, यसरी कुट्छ भनेर चाहिँ आएपछि अब त्यसरी नै भनौँ न त भोगाइ त्यस्तो थियो मेरो सुरुमा चाहिँ कोरियाको। हजुर, जस्तै यो 8 वर्ष प्राय मैले आफैले पनि भन्नु पर्दाखेरि अलिकति मेरो आफ्नो हाम्रो आदरणीय दर्शकहरूलाई पनि त्यति नराम्रो नलागोस् होइन। हामीले अथवा कोरिया बनाइरहँदाखेरि गिभ एन्ड टेक भन्ने कुरा जहाँ पनि भइरहेको हुन्छ होइन, अलिकति। तर मलाई पनि आफूलाई मनले पनि खड्केको कुरा चाहिँ के हुन्छ भने चाहिँ साँच्चै नै नेपालमा बस्दाखेरि अथवा नेपालमा रहँदाखेरि अथवा हामी सामान्य जुन नेपालमा चाहिँ भनौँ 100मा 80% मान्छेहरू चाहिँ गाउँ अथवा हामी विकट ठाउँबाट आएका हुन्छौँ, बिलङ गर्छौँ होइन। अनि भन्न त नहुने तर कार्यक्रम चलाइरहँदा मलाई के लाग्छ भने अलिकति हाम्रो घरमा अथवा हामी परिवारमा, समाजमा अथवा राष्ट्रले हामीलाई अलिकति हामीले गर्नुपर्ने व्यवहारहरू नसिकाएको हो कि, अथवा हामीले जसरी व्यवहारमा त भन्छौँ नि, हामी बोली मात्र भनिरहेका हुन्छौँ गर्नुपर्छ, सबैलाई समान रूप गर्नुपर्छ, आफूले पनि रेस्पेक्ट दिने लिने गर्नुपर्छ, त्यो खासै हाम्रो नेपालमा इम्प्लिमेन्ट भएको पाइँदैन। त्यो कुराले पनि कोरिया जस्तो एउटा विकसित राष्ट्रमा आउँदाखेरि रेस्पेक्ट दिन नसक्ने, लिन नसक्ने त्यो कुराले पनि कहीँ कता बाधा पुर्याएको हो कि भन्ने पनि मलाई आफैलाई भान हुन्छ। यसलाई कसरी तपाईँले बताउनुहुन्छ? त्यो पनि केही पर्सेन्ट हो जस्तो लाग्छ। जस्तै अब त्यो पनि एउटा हो, तर चाहिँ अब कोरियामा चाहिँ अब हेर्दाखेरि अब जुन इपिएसको कारणले हामी धेरै शोषित पीडित भयौँ जस्तो लाग्छ मलाई त। नेपालमा पनि हामीले त्यो यहाँको अरू जेनेरेसन कोरियन मान्छे गलत हो भनेर चाहिँ मैले भन्दैन कहिले पनि होइन। जुन कोरियन मान्छेहरू सबै ठिक छ, राम्रो नराम्रो मान्छे समाजमा जहाँ पनि हुन्छ, कोही राम्रो कोही नराम्रो। अब थोरै नराम्रो मान्छे हुनसक्छ, 1-2 जना नराम्रो भयो भन्दैमा पुरै कोरिया नै नराम्रो हो, कोरियन समाज नै नराम्रो छ भन्न खोजेको होइन। कोरियन समाज राम्रो छ, यहाँ सबैलाई आफूभन्दा ठुलोलाई रेस्पेक्ट गरिन्छ। बरु हामी नेपाली चाहिँ एकअर्काप्रति हामी आदरको भावना छैन, तर कोरियामा त्यो चाहिँ छ। तर त्यो भन्न खोजिया होइन कि मैले यो समाजै गलत हो, यहाँको सबै समुदाय नै बेकार हो भन्न खोजिया होइन कि। जुन पद्धति छ पद्धति गलत हो। पद्धतिले गर्दा अब साहुले जुनसुकै साहु भए पनि, म पनि भोलि साहु भयो भने यदि कामदारलाई मैले जति पेल्न पाएँ त्यति पेल्छ मैले। अहिले म कामदार छु त्यही भएर म त्यो भावनामा छु, तर भोलि म साहु भयो भने म पनि सायद त्यसै गर्छु। एउटा कामदारलाई पायो भने सस्तोमा जसले पनि दलाउन खोज्छ या भनौँ नि त्यसरी काम लिन खोज्छ। 1-2 मान्छे गाली गर्छ त्यो आफ्नो ठाउँमा छ, तर यहाँ त हामी के भइदियो भन्दाखेरि ल ठिक छ गाली गर्यो, मैले काम गर्दा मैले बिरामी भयो, मेरो ढाड फुत्क्यो, मैले धेरै ठुलो कष्ट भोगेको छु कि कोरियामा। ढाड फुत्केपछि कम्पनी सर्न पाऊँ भनेर भन्दाखेरि सर्न पाएन। मैले त्यो काम गर्नै सक्दैन भने इपिएसले के गरिदियो कि जबरजस्ती गर भन्ने बनाइदियो, के बाध्य बनाइदियो। त्यो चाहिँ नसके पनि साहुले साइन दिएन भने या त नेपाल फर्किने, या त फेरि भिसाविहीन भएर भाग्ने, या फेरि के भन्छ जबरजस्ती त्यही मर्नै लागे पनि गर्ने काम। उसले दिँदैन भने त त्यहाँ त पाउँदै पाएन नि सर्न। हो त्यो एउटा नियमले चाहिँ त्यो भयो। यो नियम सुधार भयो भने कोरिया ठिकै छ। कोरिया समाज नराम्रो हो, यहाँ चाहिँ हामीलाई सबैले पुरै हेप्छ भन्ने चाहिँ होइन, तर जुन सरकारले नीति नियम बनाएको छ त्यो चाहिँ नराम्रो छ भन्ने हो। हजुर, जस्तै एउटा मैले यही कुरालाई नै जोड्न आँटेको थिएँ। जस्तै नेपाली अब हामीहरू विदेशमा यसरी प्रवासमा बसेर कार्यक्रम चलाइरहँदा तपाईँ र म मात्र नभइकन चाहिँ हामीलाई धेरै हजारौँ मान्छेले मैले यी कुराहरू राख्नु त हुँदैन, तथापि पनि मलाई मनमा लागेको कुरा एउटा संस्कारको पनि कुरा रहेको छ। हामीले नेपालमा चाहिँ हामी नेपालीहरू संस्कारी नभएको होइन, संस्कारी छौँ, तर यहाँ धेरै संस्कारको, जस्तै आफूभन्दा ठुलोलाई हिंसा गर्नुपर्ने, जाने बेलामा पनि अब आफूभन्दा सानोले चाहिँ खानेकुराहरू खाइनेछ अथवा टेबलमा आउँदैछ भने उसले राखिदिनु पर्ने, गर्नुपर्ने, यी यस्ता यावत कुराहरू छन् जुन कुरालाई पनि हामी कामदार भएर यहाँ आए पछाडि त्यो कुरा पनि हामी एडप्ट गर्न सकिरहेका छैनौँ क्या। अझ यङ्स्टरहरूको मानसिकता के छ भने मैले काम गरेर खाएको हो, मैले किन कोरियनलाई यति गर्नुपर्ने भन्ने खालको मानसिकता छ। तर त्यो होइन, हल्का उनीहरूपट्टि पनि
उनीहरूले गर्न चाहेको उनीहरूले सोचाइ गरेको कुरा पनि अलिकति हामीले चाहिँ झुकेर गरिदिउँ भने हामीलाई बसुन्जेल 5 वर्ष 10 वर्ष बसुन्जेल हामीलाई पनि त सहज हुन्छ, त्यो पनि संस्कार नै हो त होइन लिएर जाने। केही कुरालाई चाहिँ म यहाँनिर बिट मार्दै फेरि पनि अलिक सन्दर्भ परिवर्तन गर्न चाहेँ। तर हाम्रो चाहिँ मलाई लाग्छ हाम्रो कार्यक्रम चलेको 15 मिनेट भएर 37 सेकेन्ड गइसकेको छ। हाम्रो 15 मिनेटमा ब्रेक रहेको छ। हाम्रो यो पत्रकार महासङ्घ दक्षिण कोरियाको यो कार्यक्रमलाई चाहिँ प्रायोजन गरेको छ सेन्ट बी रेमिटेन्सले र हामी चाहिँ एउटा छोटो व्यापारिक विषय लिन्छौँ। तत्पश्चात फेरि पनि आजको हाम्रो कार्यक्रमको विशेष अतिथि एमटियुका महासचिव मधुसूदन ओझाजीसँगको यो कुराकानीलाई जोड्ने नै छौँ। अहिलेलाई पनि छोटो व्यापारिक विषय। र यो छोटो विश्राम पश्चात फेरि पनि स्वागत छ। र दर्शकबिन आज चाहिँ अरू बेला चाहिँ मसँग प्राय मोबाइल भएको हुनाले चाहिँ मेरो कमेन्ट रिड गर्न इजी हुन्थ्यो। एउटाले मात्र चाहिँ मैले कार्यक्रम पत्रकार महासङ्घको यो प्रत्यक्ष कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ एमटियुका महासचिव मधुसूदन ओझाजी। उहाँको 8 वर्षे यो कोरिया बसाई प्रवासको बसाई जीवन भोगाई र उहाँले चाहिँ एमटियुमा नेपालीहरूको लागि के कस्तो काम गरिरहनु भएको छ भन्ने कुरामा चाहिँ केन्द्रित रहेका छौँ। तपाईँहरूको प्रश्न श्रमिकको प्रश्न एमटियु सम्बन्धीको प्रश्न केही छ भने चाहिँ तपाईँले चाहिँ हामीलाई यो कार्यक्रम चलिरहँदा राख्न सक्नुहुनेछ र तपाईँको प्रश्न जस्ताको त्यस्तै हामी कार्यक्रममा उतार्ने प्रयत्न गर्नेछौँ। र मधुसूदनजी जस्तै 8 वर्ष यो कोरिया आउनु भएको र मलाई लाग्छ प्राय धेरैजना मानिसहरू कुनै पनि गन्तव्य स्थलमा जानुहुन्छ होइन एउटा कमाउन अनि कमाइ पश्चात जति भनौँ न आफ्नो आर्थिक स्थिति उस्कियो भने नेपाल गएर फेरि बिजनेस गर्ने लगानी गर्ने अथवा के गर्ने मनसाय भएको। तर तपाईँ एमटी भएको छ व्यक्तिको हुँदैन। तपाईँ यसरी संस्थामा आबद्ध हुनुको पछाडि के कारण रहेको छ? किन चाहिँ ल एमटियुमा मैले जानुपर्छ मेरो आवाज उठाउनुपर्छ भन्ने लाग्यो? के कुराले अभिप्रेरित गर्यो कुरामा? पहिलो कुरा त आफ्नो भोगाई हो चाहिँ मैले अब जुन कोरियामा जुन पहिला भेदभाव खेपेको थिएँ मैले चाहिँ कोरियनलाई रेस्पेक्ट नगर्ने होइन। मैले कम्पनीमा आन्नेङ हासिमनिका फुजाङनिम भनेर ढोक्थेँ जुन फुजाङलाई, त्यही फुजाङले मलाई गाली गर्थ्यो होइन। बिहान नै गएर आन्नेङ हासिमनिका भन्ने मान्छे म हो, नेपालबाट मैले पनि पढेर सिकेर आए हो कि आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ। म पनि एउटा भनौँ नि फ्यामिलियर मान्छे, छोराछोरी भएको मान्छे कोरिया आइसकेपछि अब सिङ्गल लाइफ भन्दा अलि धेरै ठुलो दबाब हुन्छ एउटा फ्यामिली भइसकेका मान्छेलाई चाहिँ। मैले कमाउनुपर्छ, जतिसुकै दुःख भए पनि म पैसा कमाउन आएको गर्नुपर्छ भन्ने मेरो पनि भावना हो। तर काम चाहिँ म जति पनि दुःख भए गर्छु भन्ने भावना मैले बोकेर आएको हो र मैले गरेँ पनि काम। लास्टै गाह्रो काम पनि मैले धेरै टिकेर गरेको हो। त्यहाँ लगभग सुरुको कम्पनीमा मैले 16 महिना काम गरेँ र मैले जुन आफ्नो सिनियरलाई जति आदर गर्थेँ उसले त्यसको 1% पनि मलाई ठ्याक्कै सिधामा कहिले उ गरेन। उसले जहिले पनि उल्टो गर्ने, कहिले गाली गर्ने, कहिले कराउने, कहिले धक्का दिने हो। त्यसो हुँदा चाहिँ त्यो एउटा भोगाई प्रमुख कारण हो एमटियुमा आबद्ध हुने। र दोस्रो कुरा चाहिँ हामी श्रमिक जहाँ गए पनि विश्वभरि श्रमिकको कुनै भनौँ नि विदेश हुँदैन। एउटा श्रमिक जहाँ गए पनि श्रमिक नै हुन्छ, उसको अर्को नाम छैन। र विश्वको एउटा श्रमिकको एउटा नारा छ जुन चाहिँ विश्वभरिका श्रमिक एक हौँ भन्ने हो। त्यो भावनाले पनि म श्रमिक भइसकेपछि मैले आबद्ध कता हुने त भन्दाखेरि श्रमिक युनियनमा हुने। त्यति बेला म पनि अरू सङ्घ संस्थामा जान सक्थेँ। सुदूरपश्चिम समाज हाम्रो उतातिरको थुप्रै थियो, चाह्यो भने म पनि त्यता जान सक्थेँ। तर मेरो ध्यानमा चाहिँ सबैभन्दा पहिले एउटा श्रमिक भइसकेपछि मैले कता आबद्ध हुने त भनेर चाहिँ ध्यान जाँदा चाहिँ सबैभन्दा पहिले श्रमिक युनियनमा जाने, युनियनमा आबद्ध हुने भनेर चाहिँ मेरो पहिलेदेखि नै त्यो भावना भएको भएर चाहिँ म एमटियुमा आबद्ध भएँ, त्यसैबाट प्रेरित भएर। हजुर, तपाईँले आफूले जति कुरा भोग्नुभयो, दुःख पाउनुभयो, त्यो दुःखहरू अरू साथीहरूले पनि नभोगुन् भन्ने हेतुका साथ। जस्तै एउटा हुन्छ कुनै पनि कार्यक्रम अथवा कार्यक्रम व्यक्ति अथवा कसैको बारेमा बोल्दाखेरि जहिले पनि सकारात्मक अनि नकारात्मक पक्षहरू पनि आउँछन्। जहिले पनि
द्वन्द्व भइरहेको हुन्छ होइन, त्यो विचारको द्वन्द्व हुनु पनि एउटा विकासको बाटोमा अगाडि बढ्नका लागि जहिले पनि विचारको द्वन्द्व चाहिँ हुनुपर्छ। जस्तै एउटा प्राय सबैभन्दा चाहिँ चलन चल्तीको हरफ अथवा लाइन नेपालमा के छ भने चाहिँ कुनै पनि संस्था खोलियो अथवा कुनै पनि चिज गरियो, विशेष रूपमा चाहिँ अब नेपाल चाहिँ एउटा मागी खाने भाँडो पनि बनेको छ होइन, विभिन्न एनजिओ आइन खोलेर राख्ने। यसै क्रममा चाहिँ धेरैजना साथीहरूले चाहिँ एनजिओ पनि मागी खाने भाँडो मात्र बनाएको देखाउँछन्, एउटा गरेको खासै केही छैन भनेर टिक्का टिप्पणी पनि भइरहेको पाइन्छ। यसमा तपाईँले कसरी यसलाई खण्डन गर्नुहुन्छ, आफ्नो विचार कसरी? हजुर, होइन त्यो भनिन्छ, हामीले पनि खेप्दै गरेका छौँ, विरोधहरू आउँछ। तर एमटियु भनेको चाहिँ अब विशुद्ध मजदुर हक अधिकारका लागि खोलिएको संस्था हो र कोरियामा कुनै मागी खाने नेपाल जस्तो अब हाम्रो जस्तो यहाँ जस्तो हजुरलाई पनि थाहा छ होला नि, यहाँको सबै पूर्व राष्ट्रपतिहरू भ्रष्टाचारको अभियोगमा जेल गएको छ। कोरिया यस्तो भनौँ नि सिस्टमले चल्या देश हो। यहाँ चाहिँ मागी खानको लागि एउटा एमटियु चाहिँ दर्ता संस्था हो। पहिला कुरा श्रम विभागमा दर्ता छ र यहाँबाट मैले मधुसूदन ओझा महासचिव छ अहिले, त्यहाँबाट एक वन पनि मैले खायो भने भोलि मलाई यहाँ निकालिदिन्छ, जेल हाल्छ होइन। कुनै यहाँ मागी खाने भन्ने त्यस्तो छैन। हामी 30 दिन खटिन्छौँ एमटियुका पदाधिकारीहरू। म काम गर्छु, काम गरेर शनिबार आइतबार गएर एमटियुमा आबद्ध हुन्छु भनेपछि हाम्रो उदय दाइ हुनुहुन्छ 30 दिन 12-1 बजेसम्म पनि राति पनि खटिनुहुन्छ र हामीले कमाउने भनेको मैले अहिलेसम्म आफ्नो घर बनाउन सकेका छैन। त्यो भन्यो भने चाहिँ त्यो मेरो व्यक्तिगत समस्या हो होइन, त्यो चाहिँ नभनौँ। तर त्यसरी हामी खटिन्छौँ, आफ्नो कुनै स्वार्थ नभएर चाहिँ एमटियुमा लाग्ने हो र जुन अब भन्ने गरिन्छ मागी खाने भाँडो हो, वास्तवमा त्यस्तो सोच्नु भएन। किनकि कोरियामा जति पनि हजुर कोरियामा जति पनि हजुर कोरियामा जति पनि सुधार भएका छन् सबै युनियनले गरेको दबावका कारण भएका हुन्। अहिले तपाईँको 1 वर्ष भिसा दिने भनेको छ, त्यो पनि हामीले पहिलेदेखि पत्रकार सम्मेलन गर्दै आएका छौँ। कहिले राष्ट्रपति भवन अगाडि, कहिले कतै यो चाहिँ अनुमति, काम गर्न पाउने अनुमति भिसा दे भनेर चाहिँ कोरोना कालमा त्यो पुरा दबाब दिइराखेका भएर चाहिँ अहिले पनि सुधार भएको छ। जस्तै फिनिल हाउस बस्ने ठाउँ होइन भनेर हामीले त्यत्रो दबाब दियौँ। अहिले चाहिँ फिनिल हाउसमा वासस्थान दिनेलाई चाहिँ कामदार नदिने भनेको छ। त्यो त तपाईँले पनि देख्नुभयो होला कि हामीले सेयर गरिरह हुन्थ्यौँ, यो फिनिल हाउसमा मान्छे बस्नु हुँदैन भनेर। त्यसरी सुधार भएछ। तर एमटियुमा खाने भाँडो हो भन्न मिल्दैन, किनकि अब एमटियु एउटा दर्ता संस्था हो। त्यहाँ कुनै कसैबाट पैसा माग्न मिल्दैन, हामीले कसैबाट पैसा लिन मिल्दैन र एमटियुको जति मेम्बर आउँछ त्यो मेम्बरसिप नियमले त्यो बनाएको छ। 10,000 वन तिर्ने हो हामीले, म पनि तिर्छु, अध्यक्षले पनि तिर्नुहुन्छ, सबैले तिर्नुपर्छ। त्यो त्यहाँ सदस्य भइसकेपछि सबैले तिर्नुपर्छ, त्यो हामीले तिर्छ। एमटियुबाट हामीले 1 पैसा पनि लिँदैनौँ। त्यो यहाँ त अब दर्ता संस्था भएपछि खाताहरू एडिट हुन्छ, सबै कुरा हुन्छ भनेपछि त्यो 1 पैसा पनि हिनमिन भयो भने यहाँ छोड्दैन। कोरियामा पूर्व राष्ट्रपतिहरू त जेल जान्छ भनेपछि मधुसूदन ओझा हामी भनेको के हो र यहाँ होइन, त्यो छ। तर त्यो हामीले त्यस्तो सोच्नु भएन। युनियनले सक्दो सबै प्रयासहरू गर्छ, तर अब कतिपय साथीहरू के हुन्छ कि हामी एमटियुले त प्रयास त गरे हुन्छ, नियमले चाहिँ अब साहुकै फेभरमा हुन्छ। कतिपय साथीहरूले अब साइन दिलाइदिनु पर्यो भनेर फोन गर्नुहुन्छ एमटियुमा। अब एमटियुले पनि भनेको पुरा गरिदिने हो। रोजगारदाताले साइन दिएन भने त अहिलेको राष्ट्रपति गएर पनि उसलाई साइन दिन्न भन्यो भने त केही गर्नै मिलेन, साहुलाई अधिकार छ सबै हो। त्यो भइसकेपछि त्यसपछि साथीहरू निराश हुनुहुन्छ। निराश भएपछि एमटियु भने त यो मागी खाने भाँडो, यो त केही गर्दैन, यिनीहरू खाली कराउने हो, केही पनि गर्दैन, यिनीहरूले सहयोग गर्दैन भन्छ। तर हामीले के भनेका छौँ भने एमटियुले गर्ने भनेको हक अधिकारको लागि आवाज उठाउने हो र त्यो आवाज उठेर भोलि नीति नियम सुधार भयो, हामी आफू खुसी कार्यस्थल परिवर्तन गर्ने नियम भयो भने त हामीले त्यो साहुलाई कराइराख्नै परेन नि। नराम्रो भयो भने झोला बोकेर जानु पाइन्छ। तर आफू खुसी कम्पनी परिवर्तन गर्ने नियम भयो भने अहिले जति पनि नराम्रो पक्षहरू सबै सुधार हुन्छ। साहुले सुधार गर्छ, हामीले झोला बोक्नै पर्दैन, त्यस्तो हो। तर एमटियुलाई चाहिँ हामीले मागी खाने भाँडो चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ मेरो विचार। अब तर सबै आफ्नो विचार राख्नमा चाहिँ स्वतन्त्र एक्ज्याक्टली। सबैजनाले आफ्नो विचार पोख्ने ठाउँ हुन्छ। कोही मान्छेले चाहिँ जानेर विचार पोख्नुहुन्छ, कसैले अनजानमा, कसैले अर्काले सुनेको भरमा चाहिँ पोख्नुहुन्छ। तर विचार भएको हुनाले पनि हाम्रो आदरणीय दर्शकलाई चाहिँ प्रश्न आयो भने यो कुरा चाहिँ मैले सोचेको अथवा मैले सुनेको अथवा मैले विचार गरेको विचार चाहिँ होइन रहेछ भन्ने जान्छ। जस्तै एउटा मैले एक्ज्याक्टली आजको हाम्रो कार्यक्रम विशेष त हामीले पत्रकार महासङ्घको कार्यक्रममा विशेष रूपमा अझ भन्नुपर्दा 99% कुराहरू चाहिँ हामीले श्रमिकको विषयवस्तुमै बेसी उठाउने गर्छौँ, किनभने यहाँको धेरैजना साथीहरूले एउटा कामदार भिसामा चाहिँ कोरिया प्रवेश गर्नुहुन्छ र अहिले
केही समय अप्रिल महिनादेखि चाहिँ सहज रूपमा चाहिँ नेपाल जान आउन पाइने वातावरण बनाइएको छ कोरियन सरकारले। तथापि पनि केही हप्ता भयो, महिना हुन आँट्यो होइन, अघि भत्र कुरा गर्दाखेरि तपाईँले निकाल्नु भयो 1 वर्ष चाहिँ भिजा थपिन सक्ने भनेर चाहिँ। अनि धेरैजना साथीहरूलाई चाहिँ यो समाचारको बारेमा 1 वर्ष भिजा थपिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ कुराहरू राख्नु भएको छ। तर यथार्थ 1 वर्ष कुन कुन भिजा क्याटेगोरीको मान्छेलाई एग्रीमा अथवा म्यानुफ्याक्चरमा अथवा थपिन सक्ने प्रावधान के हुन सक्छ, ल्याएको नीति ल्याइएको मात्र हो अथवा इम्प्लिमेन्ट भएको छ कि छैन भन्ने कुरा पनि थाहा छ। यसका बारेमा अलिकति डेप्थमा जानकारी गराउनु सकिरहेको छ। हजुर, यो चाहिँ 1 वर्ष जुन भिसा दिने भनेको छ, यो चाहिँ अब सायद अर्को हप्ताभन्दा भनौँ तेस्रो हप्ताभित्र सायद यो लागू हुने सम्भावना। यो चाहिँ यहाँको अब संसदबाट पास भइसकेको छ र अब त्यही अब भनौँ नि यहाँको त्यो नीति निर्धारण समिति भन्ने हुन्छ, त्यसबाट पास भएर यो अर्को हप्ता भनौँ नि यो तेस्रो हप्ताभित्र चाहिँ भनौँ नि जे होस् यो महिनाभित्र पूर्ण रूपमा यो लागू हुनेछ। र यो मेन्यु कृषि सबैले पाउँछ। यो चाहिँ कोरोनाको कारणले आफ्नो देश जान नपाएको जति पनि अहिले कोरियामा बसिराख्नु भएको छ, जुन कम्पनीबाट ननिस्केको, जस्तै अब कतिजना चाहिँ अब 50 दिनको कोरोना भिसा पनि कटेर अब भनौँ नि त्यो कागजमा चाहिँ भिसा थापेर अन्तै गएर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ पाउनुहुन्न। जुन 50 दिनसम्मको कोरोना भिसा थपिसकेको मान्छेले पनि यो भिसा प्राप्त गर्न सकिन्छ। र यो चाहिँ अब यही महिनाभित्र चाहिँ यो लागू हुन्छ भनौँ नि, यो अर्को हप्ताभित्र चाहिँ 2-3 हप्ताभित्रै यो चाहिँ लागू हुने सम्भावना छ। जस्तै मधुसूदनजी, जस्तै अब 2 हप्ता पश्चात लागू हुँदैछ भनिरहँदा यहाँ जो श्रमिक हुनुहुन्छ, बस्न चाहने श्रमिकले चाहिँ बस्न उत्सुक हुनुहुन्छ, 1 वर्ष अझ थपिदिए हुन्थ्यो भन्ने लागिरहेछ। तर कम्पनीले चाहिँ लगाउँदिन भन्न पनि पाइने अथवा कस्तो खालको प्रावधान हो? कम्पल्सरी लगाउनु हजुर, होइन, त्यो त चाहिँ रोजगारदाताले नै त्यही राख्नु पर्यो नि त। पहिलो कुरा त अब रोजगारदाताले मलाई यो चाहिएन जाओस् भन्यो भने चाहिँ फेरि गाह्रै गयो। तर अहिले चाहिँ अब अहिलेदेखि नै चाहिँ अब सबैलाई भन्न चाहन्छु कि रोजगारदातालाई भनेर चाहिँ यस्तो आइरहेछ। अब कति ठाउँमा थाहा नभए पनि छ रोजगारदाताले, अहिले त बाहिर आएकै छैन नि यो। अब भनौँ नि अब त्यो संसदबाट पास भएर अब नीति निर्धारण समितिमा पास भएपछि बल्ल यिनीहरूले पूर्ण रूपमा बाहिर ल्याउने हो। तर अहिले चाहिँ अब बाहिर धेरै साहुहरूलाई थाहा नहुनु पनि सक्छ। अस्ति एकजनाले कल गर्नुभएको थियो, दाइ साहुलाई सोधेको थाहा छैन भन्छ, जब सेन्टरमा कल गर्न लगाएको अहिले केही आएको छैन भनेर भन्छ। जब सेन्टरले पनि भन्छ खबर आएको छैन भन्छ। जबसम्म यहाँ कोरियामा अब जबसम्म त्यो ठ्याक्कै आजैदेखि लागू हुने भन्यो आजै ल्यायो त्यही दिन सबै ठाउँ जान सक्छ। तर यो चाहिँ अब कतिपय साहुहरूले चाहिँ न्युज पनि हेरिसक्या भएर चाहिँ कतिले यस्तो छ काम गर्छस् भनेर भने खबरहरू पनि आएको छ कि यो 1 वर्ष थप्ने मिल्या छ, काम गर्छस् भनेर। प्राय अब अहिले चाहिँ कोरोना कालमा अरू कामदार ल्याउन पनि पाउँदैन, साहुले पनि राख्नुपर्ने हुन्छ, किनकि अन्तबाट कामदार ल्याउन पनि गाह्रो छ। नेपालबाट अहिले अब ल्याइराखेका छैन। त्यसो हुँदा चाहिँ थप्न चाह्यो भने रोजगारदाताले पनि नचाहने चाहिँ होइन यो 1 वर्षको भिसा, किनकि यो त काम गर्न पाउने भिसा नै हो, अनुमति भए भिसा हो भनेपछि 1 वर्ष उसले अब एउटा सिकिराखेका मान्छे छ, आफ्नो कम्पनीमा काम गरेको छ, पहिलेदेखि गरिराखेका छ, उसलाई अब गराउन पनि सजिलो भएर चाहिँ प्राय यो रोजगारदाताले मान्दैन भन्ने चाहिँ हुँदैन। यो अब 1-8% कतै अब केही कारणले भनौँ नि अब कुनै कम्पनीमा अब त्यो गल्तीको कारणले थप्न मिलेन भन्ने चाहिँ त्यो पछिको कुरा हो। तर कोरोना भिसा चाहिँ जहाँसम्म सबैलाई दिन्छ होला थप्न चाहिँ यो भिसा चाहिँ। म पनि यो खासै श्रमिकको विषयमा म पनि अनभिज्ञ नै छु, धेरै नलेज। जस्तै 1 वर्ष यो थपी पश्चात थेजिकमको प्रावधान अनि जुन कोरियन गभर्नमेन्टले विदेशी श्रमिकहरूको लागि निर्धारण गरेको सबै चिजहरू एज इट इज हुन्छ कि फरक हुन्छ, कस्तो रहेको छ? सबै चिज पाउँछ। काम गरिसक्यो भने त यहाँ त कोरियामा त नियम के छ कि जस्तै एउटा दर्ता कम्पनीमा कसैले काम गर्छ भने अहिले त त्यो त भिसा नै भयो, 1 वर्ष भिसा दिने नै भयो, त्यो त दिनु परिहाल्यो थोइजिकम। तर भिसा नभएकोले पनि थोइजिकम पाउँछ। यहाँ भिसा नभएकोले पनि कुनै दर्ता कम्पनीमा काम गर्छ भने त्यो कम्पनीमा यदि काम गरेको 1 वर्ष काम गर्छ भने उसलाई थोइजिकम दिनुपर्छ। झन् भिसा नभएको मान्छेले त झन् प्रत्येक वर्ष नै पाउँछ। यहाँ इपिएसको हामीले त के हुन्छ कि नेपाल गएपछि पाउने हो, एयरपोर्ट कटेपछि पाउने हो। तर भिसा नहुने मान्छेले त यही कोरियामै पाउने हो। थोइजिकम एउटा कामदारले काम गरिसकेपछि थोइजिकम अनिवार्य पाउँछ। त्यही भएर चाहिँ त्यो जुन 1 वर्ष भिसा दिन्छ सबै त्यो लागू हुन्छ, सबै नियमहरू पाउँछ, थोइजिकम पाउँछ। त्यो अब त्यो जति पनि त्यो अरू भनौँ नि त रातो बिदाहरूको भत्ताहरू यन्साहरू त्यो सबै पाउने हुन्छ त्यसमा। हजुर, अलिकति किनभने धेरैजना साथीहरूलाई चाहिँ धेरै प्रकारको प्रश्न
हुनसक्छ। म एउटा श्रमिकको रूपले नि कुरा गरिरहँदाखेरि पनि कुनै पनि व्यक्तिले होइन काम गर्ने ठाउँ गरिएको होस्, 2 चोटि 3 चोटि गरिएको होस्, तथापि पनि उहाँले चाहिँ म फर्दर 1 इयर स्टे गर्छु भनेर चाहिँ भनौँ न साहुला भनेको हजुर। खण्डमा त्यो अवस्थामा पनि उहाँहरूले पाउन सक्नुहुन्छ। एउटै एउटै कम्पनीमा काम गरेको भन्ने चाहिँ त्यस्तो प्रावधान बनेकै छैन, होइन? त्यस्तो एउटैमा गरेको चेन्ज गरेको भनेर केही भनेको छैन कि यो त आपतकालीन भिसा दिया भएर चाहिँ कोरोनाको कारणले आफ्नो देश जान नसकेको भनेर हजुर, दिया भएर सबैलाई दिन्छ। यो कुनै कम्पनी चेन्ज गरेकोलाई नदिने या कम्पनी चेन्ज नगरेकोलाई मात्र दिने भन्दा पनि यो चाहिँ रोजगारदाताले चाह्यो भने चाहिँ सबैलाई दिन्छ। यो चाहिँ थप्न मिल्छ। यो चाहिँ अब हजुर, तत्कालै पनि लागु हुन्छ। धेरैजनाले यो मलाई पनि मेसेन्जरभित्र कहिलेदेखि लागु हुन्छ भनेर धेरैले सोधिराख्नु भएको छ। म हजुरको यो कार्यक्रम मार्फत सबैलाई अवगत गराउँछु कि यो छिटै लागु हुन्छ। अरू नियमहरू जति चेन्ज भएका छन्, अरू चाहिँ जस्तै अब एउटै प्रकारको कम्पनी चेन्ज गरेकोले पुनः कमिटेडमा आउने भन्ने अरू पनि जति नियम अहिले संसदबाट पास भएका छन्, तिनीहरू चाहिँ लागु हुन चाहिँ भनौँ नि अहिलेको मितिदेखि लगभग 6 महिना लाग्न सक्छ। तर यो चाहिँ जुन आपतकालीन भएको भएर यो चाहिँ 1 वर्ष भिसा दिने चाहिँ यो तत्कालै यो अब नीति निर्धारण समितिले पास गरेकै दिनदेखि यो लागु हुन्छ र हजुर, यो छिटै गर्नेवाला पनि छ यो। हजुर। समयको माग र त्यो नभएको हजुर, खण्डमा अलिकति हजुर, अर्थतन्त्र धराशायी बन्ने हुनाले चाहिँ मेन पक्ष कुरा हजुर, हजुर मेन कुरा चाहिँ के हो कि अब कोरियनलाई हामी आवश्यक छ। हजुर, हामीलाई कोरियन आवश्यक होइन कि त्यो पनि छ। हामीले पनि आफ्नो पैसा कमाउनु छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई पनि कोरियाले चाहेको छ कि हामीलाई। अब अहिले अब यस्तो कोरोना कालमा कोरोना बढेको छ। अब विदेशबाट कामदार ल्याउन यिनीहरूलाई गाह्रो छ। अनि अहिले अब ल्याउन पनि अब यिनीहरू डराइरहेछ। कोरोना बढ्ने क्रममा छ। अहिले पनि 500 केसहरू हाराहारी डेली आइराखेको छ। भनेपछि यहीँ भएको कामदारलाई यिनीहरूले पायो भने त यिनीहरू पनि चाहन्छ। अलि नियमले चाहिँ नदिया भएर राख्न नसकेको हो। नत्र अब इतिहास नियमअनुसार 4 वर्ष 10 महिनाभन्दा ज्यादा बस्न मिल्दैन। अब यो हजुर, आपतकालीन भिसा भनेर 1 वर्ष ल्यायो। यिनीहरूले राख्न मिल्ने भए त चाहिँ राख्थ्यो होला नि, अझै धेरै राख्थ्यो होला। तर यिनीहरूको पनि मजबुरी भएर चाहिँ दिएको हो यो भिसा चाहिँ, त्यस्तो हो। हजुर, एकदमै धन्यवाद। धेरैजना साथीहरूले चाहिँ आजको मेन एजेन्डा, मेन मुद्दा भनेको चाहिँ मलाई आज यही कुरामा चाहिँ अलिकति धेरै केन्द्रित गर्नु थियो। धेरैजना साथीहरूले प्रश्न पनि राख्नु भएको थियो अनि धेरैजनाले हजुर, गरिरहँदा पनि यो कुरालाई चाहिँ उठाउनु भन्नुभएको हुनाले पनि मधुसूदनजीको तर्फबाट चाहिँ उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। यथार्थ कुराहरू के भयो, कस्तो छ, सिस्टम कहिले आउँदैछ, लागु कस्तो हुँदैछ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। र धेरैजना साथीहरूलाई आजको कार्यक्रम हेरेर चाहिँ अलिकति भए पनि नलेज आफ्नो फिल्डको भयो होला भन्ने चाहिँ मैले आशा लिएकी छु। र दर्शकबिन पत्रकार महासङ्घको प्रत्यक्ष यो कार्यक्रम रहेको छ। प्रत्येक आइतबार आउने गर्दछ साँझ 7 बजे पत्रकार महासङ्घको पेज मार्फत। र आज चाहिँ हामी विशेष रूपमा चाहिँ एमटियुका महासचिव मधुसूदनजीसँग कुराकानी गरिरहेका छौँ र अब भने कुराहरूलाई जोड्ने नै छौँ। अहिलेलाई भने फेरि पनि सेन्टबिकको एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ र तत्पश्चात फेरि पनि हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। र फेरि पनि व्यापारिक विश्राम पश्चात स्वागत गर्न चाहे सम्पूर्ण आदरणीय दर्शकबिनलाई। र आजको वक्तासँग आजको चिफ गेस्ट कुराकानी गरिरहेका छौँ श्रमिकको बारेमा रहेर आधारित रहेर। जस्तै 8 वर्ष यो प्रवासमा काम गरिरहँदा अनि एमटियुमा एउटा भनौँ न गरिमामय पदमा चाहिँ रहेर काम गरिरहँदा महासचिव जो चाहिँ अध्यक्ष भन्दा पनि धेरै काम गर्नुपर्ने हुन्छ, दौडधुप गर्नुपर्ने हुन्छ। त्यस्तो पदमा काम गरिरहँदा तपाईँले विशेष रूपमा चाहिँ नेपाली श्रमिकको क्षेत्रमा के कस्ता समस्याहरू नजिकबाट निहाल्ने मौका पाउनुभयो र त्यसलाई तपाईँले समाधानका बाटाहरू चाहिँ कसरी ल्याउनु भइरहेको छ एमटियुको तर्फबाट? हजुर। मुख्य समस्या भनेको चाहिँ अहिले अब हामी श्रमिकको समस्या भनेको साझा समस्या चाहिँ अहिले कार्यस्थल परिवर्तन गर्न नपाउनु नै हो र हजुर, त्यो चाहिँ एकदम मुख्य समस्या हो। र यसको लागि अब एमटियुले पहिलेदेखि नै अब डब्लुपिएस लागु हुनुपर्छ भन्दै आवाज उठाउँदै आइराखेको छ। यसमा हामी सबै एकजुट हुनुपर्छ भनेर एमटियुले आवाज उठाउँदै आइराखेको छ। अरू समस्या भन्दा पनि मुख्य समस्या नै कार्यस्थल परिवर्तन गर्न नपाउनु आफू खुसी, त्यो एउटा मुख्य समस्या हो। अरू पनि थुप्रै समस्याहरू छन्, तलब नपाउने, विभिन्न भेदभावहरू हुने, अनि
कार्यस्थलमा भनौँ नि अब कुटपिटका समस्याहरू धेरै आउँछन् र अनि धेरै अब भनौँ नि केही जानकारी नभएका समस्याहरू पनि आउने गर्छन् र मुख्य समस्या चाहिँ भनेको चाहिँ कम्पनी सर्न पाउनुपर्छ भन्ने र कम्पनी सारिदिनु पर्यो भनेर चाहिँ आउने मुख्य समस्या हो। यसका लागि अब एमटियुले पनि ठुलै गर्न मिल्ने, सिधै गर्न मिल्ने, अब साउलाई गर दे भनेर चाहिँ थर्काउन मिल्ने छैन। अब त्यसको लागि सरकारलाई दबाब दिने हो, नीति चेन्ज गर्नु पर्यो, आफू खुसी कार्यस्थल परिवर्तन गर्न पाउने नियम हुनु पर्यो भनेर त्यो चाहिँ एमटियुले गरेको छ। र कुनै अब समस्याहरू परेको साथीहरू हुनुहुन्छ भने चाहिँ एमटियुबाट चाहिँ सक्दो सहयोग चाहिँ गरिन्छ। अब रोजगारदातालाई फोन गरेर या दबाब दिएर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गरिन्छ। तर अब त्यो कम्पनी नै सारिदिन सक्छ एमटियुले चाहिँ भन्न मिल्दैन, किनकि इपिएस नियमअनुसार रोजगारदाताले कार्यस्थल परिवर्तन गर्न दिएन भने हामीले केही गर्न मिल्दैन त्यसमा। त्यही भएर चाहिँ तर एमटियुले सक्दो पहल चाहिँ गरेको छ र भनौँ नि अब रोजगारदातालाई दबाब दिएर हुन्छ कि सरकारलाई दबाब दिएर हुन्छ कि त्यो त आफ्नो ठाउँमा छ। तर एउटा श्रमिकलाई समस्या परेको छ भने त्यसलाई अब पूर्ण सहयोग भनौँ नि अब कार्यस्थलमा कुरा गरिदिएर हुन्छ कि कसरी हुन्छ। हाम्रो एमटियुमा वकिल पनि हुनुहुन्छ, मजदुर विज्ञ, उहाँबाट परामर्श दिलाएर पनि हुन्छ कि कसरी चाहिँ हामीले सहयोग चाहिँ एमटियुले गर्छ पूर्ण रूपमा। धेरैजना साथीहरू एमटियु प्रति अनभिज्ञ पनि हुनुहुन्छ। उनीहरूको सोच के छ कि एमटियु भनेको त्यो खालि त्यो सडकमा कराउने मात्रै हो, तिनीहरू अब नेपालमा काम थिएन, कोरिया आयो, कोरिया आएर पनि राजनीति गर्छ भन्ने भावना मात्रै नलिएर म सबैलाई अनुरोध गर्न चाहन्छु कि एमटियुमा तपाईँले परामर्श लिन पनि आउन सक्नुहुन्छ। यदि तपाईँले कार्यस्थलमा तलब पाउनु भएको छैन, यताउति त्यस्ता समस्याहरू छन्, काम गर्न फेर्ने अनुमति पाउनु भएको छैन भने पनि एमटियुले चाहिँ सक्दो सहयोग गर्छ। यसमा चाहिँ महासचिव भएर अहिले काम गरिरहनु हुँदा अथवा त्योभन्दा अगावै एमटियुमा आबद्ध भएर काम गरिरहँदा कुनै त्यस्तो नमिठो घटना छ जुन नेपाली श्रमिक अथवा नेपाली दाजुभाइसँग घटेको कुनै एउटा नमिठो घटना छ जुन चाहिँ हाम्रो आदरणीय दर्शकबिनलाई सेयर गर्न चाहनुहुन्छ? साथमा चाहिँ उहाँले सिकाएको पाठ कुनै छ एउटा कुनै? किनभने कुनै कुनै घटना जीवन चलिरहँदा यस्तो नमिठो घटना घट्दै मृत्यु यस्तो भएको थियो भने त्यस्तो कुनै छ? खासै त्यस्तो घटना छैन। अब त्यो धेरै ठुलो त्यस्तो त छैन। अब कहिलेकाहीँ अब साथीभाइ माझ अब कुरा हुँदाखेरि अब केही कुरा मैले गर्न सकेन होइन, त्यो कुराको अनि खल्लो मन चाहिँ भएको हुन्छ। जस्तै अब कुनै अब एकदमै शोषित पीडित छ, मैले पनि कोरियामा पीडा भोगेको छु हिजोको दिनमा भनेपछि त्यो पीडितलाई चाहिँ कसरी हुन्छ हामीले निकाल्ने कोसिस गर्छौँ। यदि त्यो निस्कन पाएन भने चाहिँ त्यति बेला चाहिँ नमिठो हुन्छ। त्यस्ता क्षणहरू त थुप्रै छन्, तर खासै त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ छैन भनौँ। तर हामीले चाहिँ श्रमिक हक अधिकारका लागि मैले चाहिँ अझ केही गर्न सके धेरै हुन्थ्यो। मैले जति अब एउटा त भनौँ नि विदेशको प्रवासमा छौँ, आफ्नो देश जस्तो चाहिँ गर्न मिल्दैन धेरै कुराहरू, र अन्य भनौँ नि त अब त्यसो भएर पनि एउटा मन खल्लो हुन्छ। नत्र चाहिँ मैले चाहिँ अझ योभन्दा धेरै गर्न सके हुन्थ्यो कि भावना त्यो भएर चाहिँ मैले आफूले धेरै गर्न नसके भएर चाहिँ त्योमा मैले चाहिँ फिल गर्छु। र एकदम सबैभन्दा राम्रो पल भनेको चाहिँ मेरो सबैभन्दा पहिले फर्स्ट मैले एकल प्रदर्शन गरेको थिएँ सल अध्यागमन कार्यालय अगाडि। त्यो चाहिँ एकदमै मेरो भनौँ नि जिन्दगीको सबैभन्दा राम्रो क्षण लाग्छ र त्यसलाई मैले एकदमै राम्ररी हेर्छु। र म त्यो फोटोलाई अहिले पनि लगभग भनौँ नि कहिलेकाहीँ हेरिराख्छु। मलाई त्यो राम्रो लाग्छ कि मैले फर्स्ट इन्ट्री यहाँबाट गरेको थिएँ भनेर चाहिँ त्यो राम्रो क्षण लाग्छ। तर त्यस्तो खासै नमिठो त्यस्तो छैन। त्यही अब कार्यस्थलमा चाहिँ किनकि एउटा त बाध्यता छ इपिएसको नीतिका कारणले गर्दाखेरि, त्यो हामीले कसैलाई एकदमै पीडित भइरहेछ, रोइरहेछ मान्छे भने त्यसलाई हामीले यदि त्यहाँबाट निकाल्न सकिएन भने चाहिँ त्यो क्षण चाहिँ एकदमै दुःखद लाग्छ। त्यो चाहिँ हजुर एउटा होइन कसैलाई दाखेरि पोजिटिभ र नेगेटिभ पोइन्ट्सहरूलाई चाहिँ हामीले राखिदियो। पहिला चाहिँ सकारात्मक कुराहरू राख्यो, तिमीले अथवा तपाईँले गर्नुभएको काम राम्रो थियो, यस्तो यस्तो हुँदा हुँदै पनि कम्पनीबाट निकाल्यो अथवा गाली गर्यो। तत्पश्चात तपाईँले
यस्तो चुक्नु भएको थियो कि भनेर दुवैतर्फबाट 50 अथवा सपोर्ट लिने ठाउँबाट 60 अनि 40% तपाईँको पनि कमजोरी थियो है त्यहाँनिर तालमेल नमिल्नुमा भने चाहिँ जुन पीडित मान्छे छ भिक्टिम चाहिँ अलिकति धेरै बायस हुँदैन होला होइन भने हामीले एकरो तिमीले मात्र पीडित भयो तिमीलाई मात्र गाली खायो तिम्रो गल्ती नै थिएन भनेर एक प्रकारले हामीले मनोबल बढाइदियौँ भने त्यो मान्छेले सुसाइड त अभियसली नै गर्छ त्यही भएर पनि व्यक्तिलाई हामीले चाहिँ जुन आश्वासन दिँदा आफूले गरेको गल्ती प्लस गर्न पर्ने काम अथवा अरू ठाउँबाट पेलिएको चिज पनि दुवैटा मिक्स गरिदिउँ भने चाहिँ अलिकति उसलाई मबाट पनि यो गल्ती भएर छ भन्ने कुरा चाहिँ भान हुन्छ होला होइन किनभने मोस्टली हामी बाहिरी रूपमा हामी साथीभाइसँग भेट्छौँ चिटचाट गर्छौँ गफ गर्छौँ खाना खान्छौँ जहिले पनि हामीले यसको नराम्रो उसको नराम्रो मात्र भन्ने कुराहरू गरिरहेको हुन्छ क्या तिम्रो पनि नराम्रो थियो तिमीले पनि सुधार्नु पर्ने पक्ष थियो यो भनिदियो भने एटलिस्ट उसको आउँदो जिन्दगी इजिली चाहिँ अगाडि जान्थ्यो जस्तो मलाई पनि फिल हुन्छ जस्तै अब एउटा धेरै धेरै अब यो कुरालाई त जोड्नको लागि खासै सान्दर्भिक नहोला अरू अरू ठाउँबाट हेर्दाखेरि नि होइन मधुसूदनजी टिकटकमा सोसियल मिडियामा होस् जहीँ पनि हेर्दाखेरि चाहिँ परिवारले पैसा मात्र माग्छ अरू कुराको वास्ता हुँदैन भनेर धेरै बाइस खालको टेन्सन भएको चाहिँ हेरिरहेको इभन स्टाटसहरू पनि त्यस्तो देखि हुने साँच्चै नै त्यो परिवारसँग प्रवासमा बसेर काम गरिरहँदा र प्रवाससँग त्यो आफ्नो परिवारलाई चाहिँ तालमेल मिलाउनका लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ हाम्रो यो समस्या हामीले यसरी यसरी दुःख गरेर काम गरिरहेको छौँ तिमीहरूले पनि बुझिदिनु पर्छ भन्नुपर्ने हुन्छ कि कसरी तालमेल चाहिँ परिवारसँग मिलाउन सकिने रहेछ यसमा चाहिँ खासमा के रहेछ भन्दाखेरि यसमा चाहिँ मेरो पनि एउटा आग्रह के छ कि हाम्रो परिवारहरूलाई चाहिँ अब धेरैजनाले के सोचिदिनुहुन्छ कि जस्तै अब एउटा गाउँमा 2 जना कोरिया छ अब एकजनाले 30 लाख थाप्छ होइन अर्कोले चाहिँ 20 लाख थाप्छ अनि घर परिवारले के भनिदिन्छ कि 20 लाख खाने मान्छेलाई मैले त्यो देखेको छु त्यो कुराहरू कतिपय ठाउँमा एक ठाउँमा चाहिँ दाइ मेरो परिवारलाई भनिदिनु न भनेर भन्ने केस पनि आएको छ हामीसित होइन भन्दाखेरि तैँले के गर्छस् पैसा उसले त 30 लाख कमाउ 3 लाख पठाउँछ त घर तैँले चाहिँ किन 1.5 लाख मात्रै पठाउँछस् त ऊ पनि कोरिया गएकै हो तेरो जस्तै भिसा गएको हो अनि तैँले चाहिँ के गर्छस् त्यहाँ होइन भनेर एउटा मान्छेलाई कामको तनाव हुन्छ र अर्को चाहिँ फेरि परिवारले पनि त्यसै तनाव दिन्छ भने चाहिँ गाह्रो हुन्छ बस्न र हामीले पनि कोरिया आउँदा चाहिँ धेरै ठुलो उ गरेर आउँछौँ जस्तै कति साथीहरूले त कोरिया जाने हो अब भनेर उतै पहिलेदेखि लोन निकाल्ने अनि कता घरेडी किन्ने राम्रो ठाउँमा होइन त्यो गर्ने अनि त्यसपछि चाहिँ अब चारैतिर लोन लिइराख्ने त्यो भएर चाहिँ यहाँ आएपछि भने जस्तो कमाइ नहुने त्यो हुँदा चाहिँ त्यसरी पनि एउटा त्यो भन्नाले नराम्रो तनाव हुने कुरा त्यहाँबाट सिर्जना हुन्छ र मुख्य परिवार पनि हो जस्तो लाग्छ कोरियामा जस्तै आत्महत्या हुन्छन् नि त्यसमा धेरै पर्सेन्ट परिवारको पनि हात हुन्छ जस्तो लाग्छ मलाई त्यसमा किनकि अब धेरै ठुलो सपना उता देखे हुन्छ परिवारले होइन उसले चाहिँ यहाँ पूर्ति गर्न सक्दैन त्यो हुँदा चाहिँ त्यो पनि एउटा परिवारले दिने तनाव पनि गाह्रो हुन्छ प्रवासमा जस्तो लाग्छ र सबैको एउटै हुँदैन कोरियामा अब सबै हाम्रो जो फ्यामिलीमा बुवाहरू हुनुहुन्छ नेपालमा भनौँ नि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो सोचिदिनु पर्यो कि कोरियामा पनि अब नेपाल जस्तै त हो नि त्यहाँ पनि अब नेपालमा कसैले 10,000 कमाउँछ भने कसैले 5,000 कमाउँछ अब कोरिया जानेले एउटाले 3 लाख छ र सबैले 3 लाख कमाउनु पर्छ भन्ने छैन त्यसरी घर परिवारको तनावले पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो एउटा पोइन्ट हो कार्यस्थल परिवर्तन गर्न पाए हुँदैन काममा त्यो मन पर्या हुँदैन त्यहाँबाट तनाव छ मान्छेलाई फेरि परिवारले पनि माथिबाट तनाव दिन्छ भने चाहिँ बस चाहिँ असर पर्छ त्यसमा चाहिँ हजुर मानसिक रूपमा असर पर्छ जस्तो लाग्छ हजुर अनि अर्को कुरा जस्तै हामी प्रवासमा बसिरहँदा काम गर्दा कुनै पनि काम गरी खानु भनेको ठुलो कुरा मागी खानु भन्दा होइन कसैसँग हात फैलाएर काम गर्नु लिएर खानु भनेको एउटा प्राउड मोमेन्ट हो होइन काम गरिरहँदा हामीले परिवारसँग आफ्नो साथीभाइसँग होइन म यो क्षेत्रमा यसरी काम गरेको छु यसरी पेलेर काम गरेको छु मेरो पैसाको महत्त्व यति छ है आफूहरूले पनि खर्च गर्दा 2 लाख 3 लाख नेपाली कसरी राति दिन नसुतिकिन कमाएको छु कसरी पेट मारेर कमाएको छु भने आफूले काम गरिरहेको अनुभवहरू पनि हाम्रो परिवारलाई सुनाइरहेको खण्डमा सायद उताबाट पनि त्यति धेरै प्रेसर नहोला तर हामी चाहिँ के छौँ भने हाम्रो नेपालीहरूको चाहिँ मेन मानसिकता मैले जति दुःख गरौँ जे गरौँ तर मेरो परिवारलाई चाहिँ मेरो दुःखबारे केही पनि बताउँदैन म एक्लै भोग्छु भन्ने हुन्छ नि अनि एक्लै भोगे
भएर बसिरहँदाखेरि अनि परिवारबाट पनि त्यस्तो आउँदा पनि अलिकति परिवारको तनावले गरेर पनि नराम्रो घटनाहरू घटेको छ जस्तो लाग्छ होइन। अनि धेरैजना साथीहरूले अब म पब्लिक सँग काम गरिरहँदाखेरि काम गर्दाखेरि चाहिँ धेरैजना साथीहरू ट्याक्स रिफन्डको लागि कसरी प्रोसेस गर्न सकिन्छ, कुन ठाउँमा जाने हो, कस्तो गर्ने हो भनेर धेरैजना साथीहरू डाइरेक्टली भेट्न आउनुहुन्छ क्या। त्यस्ता साथीहरूलाई ट्याक्सको बारेमा कसरी जानकारी गराउनुहुन्छ अलिकति बताइदिनुहोस्। त्यो ट्याक्स रिटर्नको बारेमा चाहिँ एकजना साथीले त्यता युट्युबतिर पनि भिडियो राखेर देखेको छु मैले। उहाँले एकदम राम्रो बनाउनु भएको छ। त्यहाँ चाहिँ त्यो यङमाल छङसान कसरी हिसाब गर्ने भनेर युट्युबमा खोज्नुभयो भने चाहिँ हजुर त्यहाँ त्यो पुरै त्यो उहाँले चाहिँ होइन त्यो देखाएर नै त्यो बताउनुहुन्थ्यो र त्यो एप चाहिँ गर्ने तरिकाहरू सबै त्यहाँ चाहिँ देखेको मैले देखेको छु र त्यताबाट सजिलो हुन्छ जस्तो लाग्छ। त्यसको बारेमा पुरै बताउन चाहिँ धेरै उ लाग्छ र त्यो सुझाव चाहिँ मैले त्यसरी दिन्छु सबैलाई कि यो छ। मैले युट्युब लिङ्क नै पठाइछु यस्तो साथीहरूलाई होइन, यहाँ जानुहोस्, उहाँले राम्रो बनाउनु भएको छ, राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रो बनाउनु भएको छ, त्यो हेरेर उ गर्नुहोस् भन्दा चाहिँ धेरैजनालाई सजिलो भएको छ त्यसरी। त्यो चाहिँ अब कोही त्यसो हुनुहुन्छ भने चाहिँ त्यो अब ट्याक्स रिटर्न चाहिँ को हिसाब किताब भनौँ नि, यङमाल छङसान कसरी गर्ने त्यो चाहिँ त्यता हेऱ्यो भने चाहिँ त्यो युट्युबतिर छ, त्यता गएर सबैले हेरिदिनु होला भन्न चाहन्छु त्यसको बारेमा चाहिँ। जस्तै अहिले इपिएस प्रणालीको बारेमा कुरा गरिरहँदा नेपालबाट कोरिया रिइन्ट्री गराउने कुराहरू के कस्तो अगाडि बढिरहेको छ, तपाईँहरूको एमटियूले के कस्तो दबाब दिइरहेको छ, कस्तो रहेको छ? जुन अहिले चाहिँ अब धेरैजनाको यो गुनासो छ, नेपालमा धेरैजनाले हामीलाई भन्नुहुन्छ एमटियू त काम छैन, यसले केही गर्न सक्दैन हाम्रो बारेमा भन्नुहुन्छ। उहाँहरूको पीडा त एमटियूले पनि बुझिया छ। त्यो अब उहाँहरूले अब पीडित हुनुहुन्छ, आरोप लाउनु किन लाउनु भयो भन्ने होइन, स्वाभाविक नै हो। तर अहिले चाहिँ कोरियामा के छ कि अब भनौँ नि, अब हामीले एमटियूले कुरा गर्दा चाहिँ पहिला कुरा भएको उनीहरूले चाहिँ 6 महिना हामीले थप दिन्छौँ रोस्टर म्याद र अब कहिले ल्याउने छिटै उ गर्छु भनेर चाहिँ भनेको। तर एमटियूले बेला बेलामा ल्याउनुपर्छ, ल्याएर अब यहाँको क्वारेन्टाइनको व्यवस्था हुनुपर्छ, विदेशी कामदार ल्याएर यहाँको स्थानीय सरकारहरूले पनि व्यवस्था गरेर भए पनि सबै प्रवासी श्रमिक ल्याउनुपर्छ भनेर जहिले पनि भनिराख्नु भएको छ, एमटियूबाट पहल भएको छ। तर त्यति गर्दा गर्दै पनि अब अहिले चाहिँ खासै त्यो भनौँ नि अब त्यति भएको देखिँदैन यो विषयमा। अब रोस्टर थप्ने विषयमा पनि 6 महिना थप्ने भनेको जे कुरा भएको हामीले त्यही बाहिर ल्याउने हो। अब त्योभन्दा फाल्तु त केही भन्न मिलेन। तर कोरियामा के भइदियो भन्दाखेरि डिसेम्बर यो 2020 को तथ्याङ्क अनुसार डिसेम्बर अन्तसम्म जुन विदेशबाट आएको विदेशीहरू छ नि, तिनीहरू चाहिँ 1639 जना रहेछ कोरोना भित्रिएको केसहरू, 1639 जना। र कोरियामा चाहिँ लागेको चाहिँ विदेशी 300 जना। त्यो चाहिँ 2020 डिसेम्बरसम्मको तथ्याङ्क हो। त्यो आएछ, कतै फेरि कोरोना आउँछ कि होइन भनेर चाहिँ अब झ्याम एकैचोटि ल्याउन डराएछ। तर एमटियूले चाहिँ यसको लागि के भनेको छ भन्दाखेरि सबै व्यवस्था गर्नु पर्यो, ठाउँ ठाउँमा व्यवस्था गर्नु पर्यो, क्वारेन्टाइनहरूको थोरै मान्छे राखेर ठाउँ ठाउँमा राखेर गर्नु पर्यो र ल्याउनु पर्यो भनेर माग गरेको छ। तर अब यो विषयमा चाहिँ पुरै खुलेर बोल्न यहाँको निकाय पनि मान्दैन। त्यही भएर अब रोस्टरको म्याद थप्ने भन्यो, छिटै ल्याउने भन्ने चाहिँ कुरा गर्छ, व्यवस्था गरेर ल्याउने भन्ने कुरा हुन्छ। तर त्यति पुरा सहज भएको जस्तो लाग्दैन। यसको मुख्य कारण चाहिँ मैले देखेको चाहिँ यही जो कोरोना केसहरू विदेशबाट अब भित्रियो होइन, यति यिनीहरूले पुरा तथ्याङ्क यहाँ त सबै समेटेर उ गरेपछि अब त्यो पनि एउटा उ हो कि जस्तो लाग्छ कि झ्याम एकैचोटि ल्याएर चाहिँ भोलि भनौँ अब 16 देशबाट अब 100 जना ल्याए पनि 1600 जना आउनु पर्यो एक हप्तामा भनेपछि त्यो हुँदा चाहिँ अब त्यो क्वारेन्टाइनको व्यवस्था गर्न गाह्रो मानेर हो कि अहिले त हामी विदेशीलाई यही भेदभाव गरिरहेछ। अब विदेशीले कोरोना सार्छ भन्छ, अनिवार्य टेस्ट गर्नु पर्यो भनेर त्यो गरेछ भने भोलि झ्याम त्यो ल्याउन पनि यिनीहरूले त्यसरी डराएको हो कि जस्तो लाग्छ। अब एक्कासी सबै अब 16 जबसम्म यो कोरोना पूर्ण रूपमा निर्धारण यो हट्दैन तबसम्म कि रिइन्ट्री पाउने सम्भावना पनि न्यून रूपमा बढेको हो। एक्ज्याक्टली हामीले फ्याक्ट कुरा भन्नु पर्दा के अब
ल्याउने व्यवस्था गरेर ल्याउने त भन्छ यिनीहरू पनि। अब केही न केही त सोच्ला नि। जस्तै अब कोरोना त यो निको हुनेवाला छैन, जहिले पनि अब आइसकेपछि त्यसो अब यो अब पुरै अब या त त्यो भ्याक्सिन पुरै ऊ भइसकेपछि निर्मूल हुन्छ कि त्यसपछिको कुरा हो। अब भ्याक्सिन आयो भन्दैमा कोरोना निर्मूल त भएको छैन। त्यो हुँदा चाहिँ अब यिनीहरूले केही न केही त गर्नु पर्यो। हामीले पनि माग गरेका छौँ कि यो कोरोना त जहिले पनि हुन्छ, तर प्रवासी श्रमिक त कोरिया आउन पाउनु पर्यो। क्वारेन्टाइनको व्यवस्था गरेर भए पनि जुन क्वारेन्टाइन शुल्क छ त्यो सरकारले तिरेर व्यवस्था गर्नु पर्यो र त्यसरी भए पनि सबैजना आउन पाउनु पर्यो। जति पनि अहिले आउन पाएको छैन प्रवासी श्रमिक, त्यो नेपाल मात्र होइन कि सबै देशको आउन पाउनु पर्यो भनेर एमटियूले चाहिँ माग गरेको छ। तर अब यिनीहरू पोजिटिभ चाहिँ छ, ल्याउने भन्छ, तर केही न केही ऊ गर्ला नि, व्यवस्था गरेर ल्याउनु चाहिँ पर्यो नि त। अब नल्याएर कहिलेसम्म यसरी हुन्छ? कोरिया त साना मझौला यहाँको उद्योगहरू त विदेशी बिना चल्दैन। त्यसो हुँदा चाहिँ अब विदेशी भएन भने यिनीहरूलाई झन् गाह्रो भइरहेछ। त्यही भएर चाहिँ जसरी पनि ल्याउँछ, तर नल्याउने भन्ने चाहिँ होइन। नेपालमा भने जस्तो अब नेपाल सरकारको कमी कमजोरीले जान नपाया हो भने जस्तो त्यो चाहिँ मलाई लाग्दैन। किनकि कोरियामै यहाँबाट चाहिँ यसले व्यवस्था गरेर ल्याउन चाह्यो भने नेपाल सरकारले नदिने त कुरै हुँदैन नि त्यो। त्यसो छ। यसको बारेमा चाहिँ एमटियूले चाहिँ अब जोरदार रूपमा आवाज उठाउँदै आएको छ। हजुर, त्यसको लागि अझ नेपाली श्रमिकहरूलाई चाहिँ भन्दा छिटो कोरिया प्रवेश ल्याउनका लागि पनि एमटियूलाई चाहिँ हाम्रा सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति साथ दिनु पर्यो अनि उहाँका आवाजहरू बुलन्दका साथ अगाडि बढाएर कोरियन सरकार मार्फत चाहिँ घचघचाउने काम हुनु पर्यो, होइन? अब भने चाहिँ लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, होइन? आज हामीले चाहिँ धेरै श्रमिकको विषयमा अनि अझ भन्नुपर्दा एउटा श्रमिक भएर प्रवासमा काम गरिरहँदा मधुसूदनजीले भोग्नु परेको समस्याको बारेमा अनि एमटियूको बारेमा चाहिँ हामीले चाहिँ कुरा गरिरहेका छौँ। आजको कार्यक्रमलाई त्यति धेरै एमटियूमा प्रति हामी फोकस हुन सकिरहेका थिएनौँ, किनभने समसामयिक विषयवस्तुहरूलाई हामीले उठान गऱ्यौँ, होइन? अब भने चाहिँ कार्यक्रम अन्त्यतिर आउनु पर्दा एउटा महासचिवको हैसियतले काम गरिरहनु भएको छ एमटियू को लागि, एउटा श्रमिक भएर प्रवासमा बसिरहनु भएको छ। एमटियूले चाहिँ अब भावी रणनीति श्रमिकको क्षेत्रमा, सम्पूर्ण नेपाली श्रमिकको क्षेत्रमा, अझ नेपाली नभइकन सम्पूर्ण श्रमिकको क्षेत्रमा चाहिँ के कस्ता भावी रणनीति बनाउने चाहिँ योजना बनाएको छ अथवा भावी रणनीति तय गरेको छ, के रहेको छ त? र दर्शकबिन, पत्रकार महासंघ दक्षिण कोरियाको यो साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवादमा जुटिरहनु भएको छ। म कार्यक्रम प्रस्तुता रेशमाको साथमा र आज चाहिँ हामीले एमटियूका महासचिव मधुसूदनजीसँग हामी कुराकानी गरिरहेका थियौँ श्रमिकको क्षेत्रमा, र उहाँको आफै पनि श्रमिक भएर कोरिया प्रवेश गरे पश्चात भोग्नु भएको जीवन भोगाइको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। र हामीले अलिकति टेक्निकली चाहिँ रूपमा चाहिँ अलिक पुवर भएर चाहिँ होला हाम्रो अतिथिसँग अहिले हामी कुराकानी गर्न सकिरहेका छैनौँ। फेरि पनि हामीले यो संवादलाई जोड्ने नै छौँ। र दर्शकबिन, तपाईँहरू पनि हाम्रो कार्यक्रम नजिकबाट हेर्नु भएको छ र कार्यक्रममा चाहिँ यो विषयवस्तुमा चाहिँ आज यो गेस्ट आइदिएको भए अझ हामीलाई चाहिँ फलदायी हुन्थ्यो, राम्रो हुन्थ्यो, कार्यक्रमले चाहिँ एउटा मूर्त रूप पाउँथ्यो भन्ने सोचाइमा हुनुहुन्छ भने पनि तपाईँले चाहिँ बिना सङ्कोच हामीलाई चाहिँ पत्रकार महासंघको फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ। र तपाईँले भन्नुभएको भने तपाईँले सोच्नु भएको हामी सबै कामहरू चाहिँ गर्ने प्रयत्न गर्नेछौँ र गेस्टहरूलाई निम्ताएर चाहिँ समसामयिक विषयवस्तुमा चाहिँ हामीले छलफल गर्नेछौँ। र फेरि पनि हाम्रो चाहिँ सम्पर्क भइसकेको छ आजको हाम्रा अतिथि मधुसूदनजीसँग। र मधुसूदनजी, अन्त्यमा एमटियूको भावी रणनीति के रहेको छ, जानकारी गराइदिनुहोस् न। हजुर, अब एमटियूको भावी रणनीति भनेको अब श्रमिक हक अधिकारका लागि एमटियू सदैव लागि परेको छ। र अहिले चाहिँ मुख्य चाहिँ अब एमटियूले चाहिँ अहिले जुन अहिले कोरोना कालमा चाहिँ विदेशीले चाहिँ अनिवार्य रूपमा कोरोना टेस्ट गर्नुपर्ने भनेर जुन उर्दी जारी गरेको थियो यहाँका स्थानीय सरकारहरूले, त्यसको विरुद्धमा हामीले एकजुट भएर लाग्यौँ र अहिले चाहिँ धेरै ठाउँमा फिर्ता लिएको छ। र यो सबै ठाउँ फिर्ता हुनुपर्छ भनेर चाहिँ हाम्रो अध्यक्ष उदय दाइले अस्ति अब यहाँको मन्त्रालयको मान्छेसित पनि भेटेर आउनुभएको छ। र यो चाहिँ भेदभाव भयो, जातीय भेदभाव भयो, यो गर्नु हुँदैन भनेर, कोरियनलाई कोरोना नलाग्ने, विदेशीले मात्रै सार्ने, कोरियनले नसार्ने भन्ने हुँदैन। एउटा ठाउँमा काम गर्छ हामी भने अब त्यहाँ लाग्यो कोरियनबाट सर्यो भने के गर्छ त? अहिले त के भनेको छ, विदेशीले कोरोना सार्यो भने जरिमाना तिराउने भन्छ।
तर कोरियनले सार्यो भने जरिमाना तिराउँछ त, कोरियनले हामी विदेशीलाई सार्यो भने त्यो कोरियनलाई जरिमाना तिराउनु पर्यो नि, त्यसलाई पनि त्यसरी हुनु पर्यो भनेर हामीले यतापट्टि लागेका थियौँ र यो पनि एउटा सही समयमा भनेर दबाब सिर्जना भएर चाहिँ धेरै स्थानीय सरकारहरूले फिर्ता लिँदै गएको छ र यो पनि एउटा पोजिटिभ पक्ष हो। र आगामी दिनहरू हामीले धेरै गर्न सकेका छैनौँ, कोरोना कालले गर्दा हामीले पनि र्यालीहरू खुला रूपमा गर्न पाएका छैनौँ, त्यसले गर्दा पनि हामी पनि पीडित भएका छौँ। कोरोनाले गर्दा एमटियु युनियन पनि भनौँ नि त्यसरी पीडित भएको छ। र भावी योजनामा जस्तै अहिले मुख्य योजना अब डब्लुपिएस नै हो, डब्लुपिएस लागू हुनुपर्छ भन्ने हो जहिले पनि। र कोरिया नआउन पाएको जति प्रवासी श्रमिकहरू छन् तिनीहरूको कोरिया प्रवेशका लागि एमटियुले कोरिया प्रवेश नगराइन्जेलसम्म चाहिँ एकदमै पुरा दबाब सिर्जना गर्दै आइरहेको छ र भावी पनि आगामी दिनमा पनि गर्दै जानेछ। र श्रमिकका हक अधिकारका लागि जहिले पनि एमटियुले चाहिँ लागि परेको छ। हजुर, अन्तिममा भूमिका केही कुराहरू हाम्रा आदरणीय दर्शकबिन्दुहरूलाई चाहिँ भन्न चाहनुहुन्छ भने अन्तिममा छोटो कुरा राखेर पनि। अन्तिममा म सबैभन्दा पहिले त तपाईलाई लगायत दक्षिण कोरिया पत्रकार महासङ्घ शाखा दक्षिण कोरियालाई धन्यवाद दिन चाहन्छु। आजको यो प्रोग्राम यसरी बनाइदिनु भयो र यसको लागि आयोजना गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि नेपालमा पनि साथीहरू हुनुहुन्छ, उहाँ सबैजनाले हेरिराख्नु भयो होला, जुन अब एमटियुले कोरियामा चाहिँ हामी आउन नपाएको श्रमिकका लागि केही गरेको छैन भन्ने भावना तपाईँले लिइराख्नु भएको छ भने वास्तवमा त्यसो होइन। एमटियुले सक्दो प्रयत्न गरेको छ। मैले अघि भने विदेशबाट आउने केसहरू 1639 जना थियो डिसेम्बरसम्म, र यहाँ अब कोरियन सरकारले पनि अब एकैचोटि धेरै मान्छे ल्याउँदा अब यो त हामी सबैलाई थाहा छ यहाँ धेरै मान्छे जम्मा हुन नदिने भनेको छ, र त्यही कारणले पनि ल्याउन नचाहेको हो कि जस्तो लाग्छ। तर एमटियुले चाहिँ सक्दो दबाब दिएको छ, त्यसमा तपाईँ हामीले चाहिँ एकदम ढुक्क हुनु होला। एमटियुले त्यस्तो कहिले पनि गर्दैन कि मजदुर हक अधिकार भन्दा पर गएर एमटियु चुप्प लागेर बस्दैन। जहिले पनि जुन पनि हक अधिकारका कुरा आउँछ श्रमिकका, त्यसमा एमटियु सदैव लाग्छ। तसर्थ सबैले यसरी बुझिदिनु होला र सबैजना प्रवासी श्रमिक युनियनमा आबद्ध भइदिनु होला। आफ्नो हक अधिकारको लागि हामीले आफै लड्नुपर्छ, कसैले कसैको लागि लडिदिनेवाला छैन। हामीले अधिकार आफ्नै लागि आफैले खोज्ने हो भनेर भन्न चाहन्छु। हजुर, मधुसूदनजी समय र संवादको लागि हार्दिक धन्यवाद छ। र एमटियुले फेरि पनि भावी दिनमा चाहिँ नेपाली श्रमिकको क्षेत्रमा ठोस काम गर्न सकुन्, उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र समय र संवादको हार्दिक धन्यवाद। हजुर, धन्यवाद, नमस्कार छ। र समय जुडाइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद छ। र केही समस्या छ भने चाहिँ सबैजना एमटियुमा सम्पर्क गर्नु होला पनि भन्न चाहन्छु। र आजको यस प्रोग्रामका लागि पुनः हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र दर्शकबिन पत्रकार महासङ्घको यो साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवादमा हुनुहुन्छ र आज चाहिँ हामीले एमटियुका महासचिव मधुसूदन ओझाजीसँग चाहिँ उहाँका जीवन भोगाएका कुराहरूलाई एमटियुलाई अनि श्रमिकको क्षेत्रमा कुराकानी गरिरहेका थियौँ र हाम्रो कार्यक्रमको समय लगभग सिद्धिसकेको छ। आजको यो बसाइले धेरैजना साथीहरूले चाहिँ प्राय हामी पत्रकार महासङ्घको सम्पूर्ण 99% टपिक कार्यक्रमको विषयवस्तु अनि आज कार्यक्रममा आउनु वक्ताहरू चाहिँ प्राय श्रमिकको क्षेत्रमा काम गर्नुहुने नै हुनुहुन्छ। र आजको यो बसाइले अवश्य पनि मधुसूदनजीले भनिसक्नु भएको छ, यो अप्रिल तेस्रो हप्ता अथवा चौथो हप्तादेखि चाहिँ जो पनि म्यानुफ्याक्चर अथवा चाहिँ एग्रिकल्चरमा चाहिँ आउनु भएको छ र उहाँहरूको चाहिँ भिजा एलियन कार्डमा अझ पनि भिजा छ अथवा हाई कोरियामा चाहिँ उहाँहरूले चाहिँ भिजा अझसम्म 4 महिनाको भिजा थपिएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो कम्पनीको मालिकलाई चाहिँ भनेर 1 वर्ष भिजा पनि बढाउन सकिन्छ भनेर चाहिँ मेन चाहिँ आजको कार्यक्रम यो सन्देश गएको छ। र तपाईँहरूले चाहिँ कम्पनी परिवर्तन गर्नुभएको अथवा नभएको दुवै क्षेत्रको व्यक्तिहरूले चाहिँ गर्न पाउनुहुन्छ। तर जो व्यक्तिले चाहिँ अलरेडी नै पासपोर्ट एलियन कार्ड बुझाइसक्नु भएको छ इमिग्रेसनमा र पेपरमा मात्र चाहिँ भिजा छ भने त्यस्ता व्यक्तिले चाहिँ फेरि पुनः 1 वर्ष बस्छु थपिदिनु भनेर चाहिँ त्यो पाइँदैन भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। र आजको यो कार्यक्रमलाई हेरिरहनु भएको छ भने धेरैजना साथीहरूलाई
चाहिँ यो कार्यक्रम सेयर गरिदिनु हुन र विशेष रूपमा चाहिँ आजको यो जानकारीलाई चाहिँ सबैजना श्रमिकहरूलाई चाहिँ जानकार गराइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु र धेरैजना कम्पनीहरू चाहिँ सहरमा अनि धेरै कम्पनीहरू चाहिँ अझ गाउँमा भएको हुनाले चाहिँ साउला पनि यो नियम परिवर्तन भएको भनेर चाहिँ थाहा हुँदैन। त्यो अर्थमा पनि हजुरहरूले कामदार हुनुहुन्छ र यो नियमको बारेमा थाहा पायो भने चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ साउला भनेर पनि आफ्नो बसाइ अझ 1 वर्ष लम्ब्याउन सक्नुहुनेछ। र यति नै भन्दै आज यो हाम्रो कार्यक्रमलाई हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो आदरणीय दर्शकबिनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रत्येक पल सुखमय तरिकाले बितोस्। हार्दिक नमस्कार।